भिडियो आजको भिडियोमा तपाईलाई म एगेन माल्टाको दुईवटा कम्पनीको बारेमा मैले आज जानकारी दिनेछु। रिसेन्टली यो दुईवटा कम्पनीमा एगेन केही जब पोजिसनहरुमा जब आएको छ। त्यसमा कसरी एप्लाई गर्ने र त्यसको फुल प्रोसेस आजको बारेमा म डिटेल रूपमा जानकारी दिन्छु। तपाईहरुलाई पनि यो माल्टाको दुईवटा कम्पनीमा डाइरेक्ट एप्लाई गर्न बिना एजेन्टको चाहनुहुन्छ भने आजको भिडियोमा हेरी अन्तसम्म साथ दिन। भिडियोमा म फुल प्रोसेस कसरी एप्लाई गर्ने, के जब छ र के कम्पनीको डिटेल सबै पुरै आजको भिडियोमा म जानकारी दिन्छु। साथै तपाई पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी सपोर्ट गर्नु होला। आजको भिडियोको लिंक पनि म तल डिस्क्रिप्सनमा हालिदिन्छु। लिंकमा तपाई क्लिक गर्ने बित्तिकै यो पेजमा रिडाइरेक्ट त्यसपछि हेर्नुहुन्छ म लिंकमा क्लिक गरेर अलबर्टा ग्रुपको करियर पेजमा आइसकेको छु। यहाँबाट कसरी एप्लाई गर्ने बारेमा पनि म तपाईलाई देखाउँछु। सबभन्दा पहिला म देखाइदिन्छु तपाईलाई रिसेन्टली के पोजिसनमा भ्याकेन्सी छ। करेन्टली हेर्न सक्नुहुन्छ भ्याकेन्सीमा क्रेडिट कन्ट्रोल अफिसरको छ, या ELV टेक्निशियन इन डिजाइनरको छ, त्यसपछि फ्रन्ट अफिस एडमिनमा छ, त्यसपछि ह्युमन रिसोर्सेस एक्जिक्युटिभको छ, त्यसपछि प्रोजेक्ट म्यानेजर प्रोजेक्ट इन्जिनियर ELV टेक्निशियनको छ, त्यसपछि फाइटिङ टेक्निशियनको छ, त्यसपछि प्रोजेक्ट लिडर एन्ड टेक्निशियन डिजाइनर, त्यसपछि फायर टेक्निशियन, त्यसपछि वेयर हाउस अपरेटर, त्यसपछि डोर इन्स्टलर एगेन प्लम्बरको छ, पाइप फिटरको छ, त्यसपछि इलेक्ट्रिसियनको छ। त्यसपछि हेर्न सक्नुहुन्छ यो विभिन्न सेक्टरमा जब छ रिसेन्टली आएको। त्यसमा कसरी एप्लाई गर्ने त्यसको बारेमा आज म देखाइदिन्छु। एप्लाई गर्न सपोज एउटा तपाईलाई म एप्लाई गरेर देखाइदिन्छु। सेम प्रोसेस थ्रु तपाई बाइकमा एप्लाई गर्न सक्नुहुन्छ। सपोज वेयर हाउसमा एप्लाई गर्न चाहनुहुन्छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईको अगाडि एउटा अर्को पेज ओपन भएर आउँछ। त्यसपछि हेर्न सक्नुहुन्छ वेयर हाउस अपरेटरको छ, यो वेयर हाउस एसिस्टेन्टको छ। त्यसमा यहाँबाट तपाई यसको पुरै ड्युटिज र रेस्पोन्सिबिलिटी पढ्न सक्नुहुन्छ। त्यसपछि के रिक्वायरमेन्ट चाहिन्छ जबको लागि त्यो पनि यहाँबाट पढ्न सक्नुहुन्छ। त्यसपछि एप्लाई गर्न सबभन्दा तल हेर्न सक्नुहुन्छ लेखेको छ एप्लाई फर दिस पोजिसन। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईको अगाडि एउटा अर्को पेज ओपन भएर आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ करेन्ट केही पर्सनल इन्फर्मेसन सोधिरहेछ। तपाई यहाँबाट फर्स्ट नेम, त्यसपछि इमेल एड्रेस, फोन नम्बर, तपाईको एउटा फोटो र त्यसपछि रिज्युम यहाँ एड गर्न सक्नुहुन्छ। त्यसपछि तल हेर्न सक्नुहुन्छ लेखेको छ कभर लेटर, यहाँ कभर लेटर पेस्ट गर्नु होला। त्यसपछि केही क्वेसन सोधिरहेको छ। त्यसपछि सोधिरहेको छ व्हाट डिड यु हियर अबाउट दिस पोजिसन, यहाँ लेख्न सक्नुहुन्छ। अदर सम्बन्ध तल लेखिएको छ अदर, त्यसमा पनि क्लिक गर्न सक्नुहुन्छ, या त लिङ्क्डइनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि सोधिरहेछ व्हाट इज योर एक्सपेक्टेड स्यालेरी, यहाँबाट तपाईँ एक्सपेक्टेड स्यालेरी सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि सबभन्दा तल हेर्नुहोस् लेखिएको छ सबमिट एप्लिकेसन, हेर्नुहोस् क्लिक गर्ने बित्तिकै तपाईँको अपडेटेड CV र कभर लेटर HR डिपार्टमेन्टमा जानेछ। त्यसपछि फर्दर प्रोसेसको लागि तपाईँले यसले सर्टलिस्ट भयो भने कन्ट्याक्ट गर्नेछ। साथीहरू एउटा अझै म कम्पनीको बारेमा देखाउँछु। एउटा यो अर्को कम्पनी छ क्वालिटी फुड। यसमा पनि क्वालिटी फुड मार्केटिङ, यसमा पनि रिसेन्टली केही जबहरू आएको छ। यसमा तपाईँ कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो पनि म डिटेलमा देखाइदिन्छु। यहाँबाट पनि तपाईँ यो पेजमा आउने, म यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा हालिदिन्छु। लिङ्कमा तपाईँ क्लिक गर्ने बित्तिकै यो पेजमा आउन सक्नुहुन्छ। त्यसपछि यहाँबाट कम्पनीको पुरै डिटेल पढ्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ तल एउटा यसको म तपाईँलाई देखाइदिन्छु यसलाई कसरी कन्ट्र्याक्ट गर्ने। कन्ट्र्याक्ट गर्नको लागि हेर्न सक्नुहुन्छ म तपाईँलाई यो 3 बटनमा छ, यो 3 बटनमा क्लिक गर्ने। त्यसमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ दुईवटा छ। फर्स्टमा क्यारियरमा जानु होला। क्यारियरमा जाने बित्तिकै तपाईँको अगाडि एउटा अर्को पेज ओपन भएर आउँछ। त्यसपछि तल स्क्रोल गर्दै जानु होला। त्यहाँ हेर्न सक्नुहुन्छ लेखेको छ भ्याकेन्सी। त्यसपछि तल स्क्रोल गर्दै जान हेर्न सक्नुहुन्छ करेन्ट भ्याकेन्सी केमा छ म देखाइदिन्छु। अफिस कलरको भ्याकेन्सी छ करेन्टली। पर्चेज एन्ड लजिस्टिक कलरको छ। त्यसपछि डेलिभरी पर्सन भ्याकेन्सी छ। त्यसपछि फुल टाइम मर्चेन्डाइजरको छ। त्यसपछि सेल्समा छ। यहाँ छ विभिन्न।
त्यसपछि म एउटामा देखाउँछु पर्चेज एन्ड लोजिस्टिक कलर छ, यसमा एप्लाई गर्नको लागि सबभन्दा पहिला यसमा मोर भ्यू छ, त्यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि एउटा अर्को पेज ओपन भएर आउँछ, त्यसमा हेर्न सक्नुहुन्छ पोजिसन छ, त्यसपछि नेम छ, यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ पोजिसनमा पर्चेज एन्ड लोजिस्टिक कलर थियो यो क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि नेम दिनु होला, इमेल आइडी दिनु होला, तपाईँको मेसेजमा तपाईँ आफ्नो कभर लेटर दिनु होला। त्यसपछि तल लेखेको छ अपलोड योर सिभी, यसमा आफ्नो अपडेटेड सिभी सिलेक्ट गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ सबभन्दा तल लेखिएको छ सेन्ड, यसमा सेन्डमा क्लिक गर्ने बित्तिकै तपाईँको अपडेटेड सिभी र कभर लेटर यो एचआर डिपार्टमेन्ट जान्छ। साथीहरू यो एप्लाई गर्नुभन्दा पहिला यो भ्याकेन्सीको पुरै यहाँ हेर्न सक्नुहुन्छ लेफ्ट साइडमा पुरै डिटेल छ, यो पनि पढ्न सक्नुहुन्छ। त्यसपछि यसरी तपाईँ आफ्नो अपडेटेड सिभी र कभर लेटर सेन्ड गर्दा एचआर डिपार्टमेन्टमा तपाईँको सिभी र कभर लेटर सर्टलिस्टमा पऱ्यो भने तपाईँले फर्दर प्रोसेसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसैपछि अर्को मेथड एउटा हेर्न सक्नुहुन्छ सबभन्दा तल स्क्रोल गर्दै जान सबभन्दा तल यहाँ हेर्न सक्नुहुन्छ एउटा जेनरल इन्फर्मेसनको लागि एउटा यो कम्पनीको यो info@qualityfood.com.mt छ, यसमा पनि तपाईँ आफ्नो सकेसम्म अपडेटेड कभर लेटर र सिभी सेन्ड गर्नु होला। साथीहरू यो दुईवटा कम्पनीमा अहिले लेटेस्ट केही भ्याकेन्सी आएको छ, त्यसमा पनि तपाईँ आफूलाई एप्लाई गर्न चाहनुहुन्छ भने म प्रोसेस देखाइदिएँ, सेम प्रोसेसतिर आफ्नो अपडेट सिभी सेन्ड गर्नु होला। भिडियो मन पऱ्यो भने एउटा लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नु होला। थ्याङ्क यू फर वाचिङ द भिडियो टिल